Hi everyone, Namaste. Welcome back to our channel. यो भिडियो चाहिँ हामी बटाभुङ्गे दरबार जाँदाखेरिको हो। हामी चाहिँ हाइकिङ गएको थियौँ with family to refresh ourselves and we enjoyed a lot and here are some videos which we are showing to you guys. So please enjoy. अहिले चाहिँ हामी पिण्डेश्वरी मन्दिरमा छौँ अनि हामी चाहिँ हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ। बाटोमा चाहिँ भ्यू एकदमै दामी देखेको थियो। हल्का ग्लुमी टाइपको मौसम थियो बट सनी टु बट इट वाज ओके फर अस। हामी चाहिँ बाटोमा एकदमै इन्जोय गरिरहेको थियौँ बिकज रोड चाहिँ पुरै खाली थियो। अनि अहिले चाहिँ हामी दन्तकाली मन्दिर आइपुग्यौँ। हजुर आयुषा हामी चाहिँ एकछिन रेस्ट गर्नको लागि बसेको थियौँ बिकज एकछिन बिहान एकदमै टायर्ड भएको थियौँ। The view was very amazing from the place where we were sitting. फोटो खिच्दिनु रे अब उहाँ चाहिँ आफ्नै फोटो हेर्दै आफैले कम्प्लेन गर्दै हुन्छ किन म यतिखेर मोटो भयो भनेर। सो फोटोसोटो खिचिसकेर रेस्ट टाइम सिद्धिसक्यो हाम्रो। सो हामी हिँडेको अब। हाम्रो चाहिँ यहाँ फोटोको लाइनमा बसिरहनु भएको छ फोटो खिच्नुको लागि मामाहरू। It's me. Finally photo is done. अनि हामी एकछिन हिँड्नु भनेर सोचेको थियौँ तर हामीलाई भोक लाग्यो सो हामी अब खाना बस्यौँ। पार्टी हुँदैछ गाइस, बाटोमा भोक लागेर दिएको। यहाँ बनाउँदा आइसा यहाँ लाउँदै गरेको।
यो चाहिँ स्प्राइट हो है गाइस, रक्सी हो लोकल पनि पर्यो प्योर कोदोको प्योर कोदो है प्योर कोदो खाएको है गाइस, मैले त स्प्राइट अब हामी चाहिँ खाजा खाइसकेर एकदमै फुल अफ एनर्जी भएर हिँड्दैछौँ, एकदम जोस जागरका साथ। हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दै कत्रो पानी पर्ला जस्तो एकदमै आकाश कालो भएर आयो। पानी त ठुलो पर्न रहेछ त। सो गाइज यो बाटोबाट चाहिँ बुढा सुब्बा जाने कि पञ्चकन्या मन्दिर जाने भनेर बाटो छुट्टिन्छ, अनि हामी चाहिँ पञ्चकन्या मन्दिरतर्फ लाग्यौँ बिकज हामीलाई पञ्चकन्या मन्दिरतिर जानु छ। पानी पर्न पनि स्टार्ट भयो, बाटोमा हिँड्दा हिँड्दै हामी भिज्यौँ। अहिले चाहिँ हामी पञ्चकन्या मन्दिर देखिरहेको पञ्चकन्या मन्दिर हो। पञ्चकन्या मन्दिर आइपुग्यौँ, हाफवे इज डन। कस्तो थाकेको थियौँ कि हामी, पानी पनि त्यत्रै ठुलो परिरहेको। सो गाइस पानी पर्नु पनि ओभर भयो अनि हामी फेरि हिँड्यौँ। यहाँ चाहिँ मम्मीले जङ्गलमा चोर लाग्छ, सुन फुकालेर झोलामा डेन्जर हुन्छ भनेर भन्दै हुन्छ। सो आन्टी चाहिँ फुकाल्दै हुनुहुन्छ। सेक्री फेरि च्याउ टिप्ने अब मम्मीहरू फर्किँदा टिपुन् भइहाल्छ नि। हाम्रो आन्टीहरू चाहिँ एकदमै रमाइलो गर्नुहुन्छ, अनि हामी बाटोमा एकदमै नाच्दै गाउँदै आएको थियौँ। बाघ भालु आउँछ र बाँदर आयो भने चाहिँ फोटो खिच्नु पर्यो अरे जङ्गलमा, एन्ड फोटो इज अल्सो डन। कुद्नु पर्दैन। कुदेको पनि खिच्नु स्लो मोसन, एन्ड स्लो मोसन इज डन फाइनली इन थर्ड टेक। हाम्रो आन्टीहरू चाहिँ सबजना डान्सर मात्र हुनुहुन्छ है, टिकटक स्टार्सहरू। तिनजना पनि सुमन आन्टी पनि। अगेन स्लो मोसन, यो चाहिँ फोर्थ टेक। हामी आएको चाहिँ खास भताभुङ्गे दरबार हो, तर भताभुङ्गे दरबार नभेटेर फेरि तनाव। सो गाइज खासमा चाहिँ हामी भताभुङ्गे दरबार जाने भनेर निक्लेको थियौँ, तर हामी जङ्गलमा भताभुङ्गे दरबारै भेटिनौँ।
अनि अहिले यहाँ चाहिँ च्याउको खोजी हुँदैछ, पुरै च्याउ खोज्दै हिँड्दै थियौँ हामी चाहिँ बाटोमा, तर हामीले च्याउ पनि भेटिनौँ, भताभुङ्गे दरबार पनि भेटिनौँ। सो हामी गाइज बाटोमा हिँड्दा हिँड्दै हामीले चाहिँ बिचमा मन्दिर भेट्यौँ। एकदमै जङ्गलको बिचमा रहेछ यो मन्दिर चाहिँ, खै कुन देवीको मन्दिर हो त्यो चाहिँ मैले बिर्सेँ। यही हो भताभुङ्गे दरबार। यो चाहिँ भताभुङ्गे दरबार होइन है गाइज, यो मन्दिर चाहिँ इट वाज भेरी ओल्ड। भगवती ग्रिल हो। हामी चाहिँ मन्दिरमा एकछिन बस्यौँ अनि फोटोसोटो खिच्यौँ। मच्छर एकदमै धेरै थियो, त्यही भएर एकछिन मात्र बस्यौँ, भ्यू त्यति इन्जोय गरेनौँ। मच्छरले इन्जोय गर्नु नै दिएन हामीलाई। अनि भगवान्सँग डोग्यौँ ओर्यौँ। ओके, यो चाहिँ विन्ध्यवासिनी मन्दिर है। एन्ड दिस वाज द भिडियोस अफ टिकटक crazies. So guys, we are at the end of the vlog, and if you like this vlog, please do like, comment, share and subscribe to our channel. This vlog was not quite interesting, like boring type of episode, so I'm sorry for that. And at last guys, be happy, be positive and spread love around. Love you all guys, please support me.